So, मैले चाहिँ अघि अल्टरनेटिभ सोर्सेसहरु टु हाइड्रोइलेक्ट्रिसिटी मैले कुरा निकालेको थिएँ त्यो किन आयो भनेपछि वी नो अहिलेको अनुसारले त अब हाम्रो त पोटेन्शियल त धेरै नै छ अनलिमिटेड नै हिसाबले छ जस्ट हामीले नै इन्फ्रास्ट्रक्चर बिल्ड गर्ने नगर्ने र वर्थ इट हुने नहुने हाम्रो क्यापेसिटीमा मात्र अड्किरहेको छ हामी तर विथ द यो क्लाइमेट चेन्जको कन्सर्न्स एन्ड एभ्रिथिङ भइरहेको छ जुन हिसाबले ग्लेसियर्स मेल्टिङ एन्ड स्टफ लाइक द्याट यो कुरा छ जुन हिसाबले तपाईँले भन्नुभयो पानी पर्ने सिजनमा मनसुनमा ओभर प्रोडक्सन हुन्छ अरू बेला प्रोडक्सन नहोला या कम होला सो यो सबै कुरा गर्दाखेरि विल देयर बी अ डे जुन बेला चाहिँ लाइक हाइड्रो इलेक्ट्रिसिटीबाटै त्यो पोटेन्सियल नै कम भएर जाने बिकज अफ क्लाइमेट चेन्ज फेरि एक्चुअली जस्तो कि अब यो अब अहिले त एभ्रिथिङ इज वर्किङ फाइन ग्लेसियर्स छ चाइन जति मेल्ट भइरहेको छ त्यो अनुसार लाइक वाटर सोर्सेस पनि फ्लो भइरहेको छ हाइड्रो एनर्जी हामीले जेनेरेट गरिरहेको छौँ अब अहिले नियर फ्युचरमा होइन मेबी 30, 40, 50, 80 इयर्स डाउन द लाइन जुन हिसाबले रेटले ग्लेसियर्सहरू मेल्ट भइरहेको छ र जुन हिसाबले वाटर लेभल राइज भइरहेको छ र मेबी त्यसले गरेर चाहिँ फ्लो अफ जुन वाटर करेन्ट्स छ तिनीहरूलाई एफेक्ट गर्छ कि गर्दैन र त्यसले गर्दा हाम्रो पोटेन्सियल टु प्रोड्युस हाइड्रो इलेक्ट्रिसिटी त्यो गर्छ कि गर्दैन इन द फ्युचर यस यो बेसिकली तपाईको क्वेसनलाई चाहिँ आई विल टेक इट एज अ रिसर्च क्वेसन हैन इट्स अ भेरी इम्पोर्टेन्ट थिङ लाइक वाट यु आस्क्ड लाइक मेबी हायर पर्सेन्टेज अफ पिपल दे आर नट थिङ्किङ अबाउट इट किनभने त अब अहिले हिसाबले हेर्दाखेरि त फर इक्जाम्पल तपाईलाई जस्तो चाहिँ वी जस्ट gone through a research study like recently हामी चाहिँ कुनै एउटा काम हाम्रो चाहिँ काम गर्दाखेरि चाहिँ त्यसमा गयौँ र वाट वी द्याट स्टडी एनालाइज कि तपाईँको एउटा धुलोको म्याटर फर इक्जाम्पल चाहिँ बाहिरी कन्ट्रिजबाट चाहिँ धुलोको म्याटर चाहिँ ग्लेसियर्समा आउँदाखेरि चाहिँ त्यसले कतिको इफेक्ट गर्छ र त्यो धुलोले गर्दाखेरि चाहिँ ग्लेसियर कति मेल्ट भइरहेको छ त्यो हेर्दाखेरि चाहिँ इट वाज भेरी इन्ट्रेस्टिङ लाइक तपाईँले जसरी भन्नुभयो त्यसले गर्दाखेरि चाहिँ क्लाइमेट चाहिँ लङ्गर टर्ममा चाहिँ क्लाइमेट एस्पेक्ट चाहिँ बिग्रिँदै जाने त्यो बिग्रेपछि चाहिँ तपाईँको भनौँ न तपाईँको चाहिँ यो तपाईँले मेल्टिङका कुराहरू भन्नुभयो यसको चाहिँ प्याटर्नहरू चाहिँ डिसअर्गनाइज हुँदै जाने अनि त्यति मात्रै नभएर चाहिँ रेनफलहरूमा चाहिँ तपाईँको चाहिँ यो प्याटर्न चाहिँ डिसअर्गनाइज हुँदै जाने यसले गर्दाखेरि चाहिँ डेफिनेटली इट विल प्ले अ ह्युज रोल लाइक इन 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 द रिभर फ्लो अनि चाहिँ भनौँ न इन ग्लेसियर मेल्टिङ त्यसले गर्दाखेरि चाहिँ तपाईँको हुनसक्छ एट सम डे हामीले नदेखाउँला बट एट सम डे तपाईँको चाहिँ इभन हाइड्रोको पोटेन्सियल पनि किनभने राइट नाउ त हामीहरू फुल्ली इन्भेस्टेड इन हाइड्रो छौँ विच इज अ गुड थिङ अब अहिले हिसाबले हेर्ने हो भनेर भन्दा नियर फ्युचरमा त जानुपर्ने त त्यही नै हो इलेक्ट्रिसिटीमै जानुपर्ने हो र वी आर इन वे भेरी लकी कि हामीहरूसँग हाइड्रो पावर चाहिँ छ इलेक्ट्रिसिटी जेनेरेट गर्न किनभने त अरू कन्ट्रिजहरूमा त अब त्यही फसिल फ्युलबाटै इलेक्ट्रिसिटी जेनेरेट गरेर आएको छ टु सम एक्सटेन्ट अनि इट्स नट क्लिन हाम्रो सोर्सेस इज रिलेटिभली भेरी क्लिन र इट्स नेचुरल इट्स सस्टेनेबल अहिले चाहिँ छ बट इभेन्चुली हामीहरू जुन हिसाबले यो हाइड्रोमा मात्र डिपेन्डेन्ट भइरहेको छ मेबी अरू एनर्जी सोर्सेस पनि हेर्नुपर्ने हो कि किनभने अहिले चाहिँ चल्ला तर 80 इयर्स डाउन द लाइन 100 इयर्स डाउन द लाइन मेबी यो पनि हामीहरूले युटिलाइज गर्न नसकला र हामीसँग अरू केही पनि नहोला कि भन्ने हिसाबले मात्र मैले हेर्नु खोजेको खासमा डेफिनेटली इफ यु थिङ्क इन अ द्याट वे वी अल्सो सुड थिङ्क इन अ द्याट वे त्यो गर्दाखेरि चाहिँ वी हेभ टु गो फर द अल्टरनेटिभ सोर्सेस सो ग्रिन एनर्जी कन्टेक्स्टमा चाहिँ हाम्रो यो जुन डिफ्रेन्ट सोर्सेस अफ एनर्जीहरू छ बिट फसिल अब फसिललाई त अफकोर्स ग्रिन भन्नु मिल्दैन बदल डिफ्रेन्ट अरू सोर्सेसहरू पनि छ 100% ग्रिन एनर्जी भन्ने हुन्छ र एक्चुली वी अल्सो वर्कड इन सम प्रोजेक्ट्स लाइक वेन आई वाज इन जर्मनी होइन हामीले चाहिँ जस्तो एउटा जमाइका भन्ने कन्ट्रीको चाहिँ 100% रिन्युएबल इनर्जीमा लानलाई चाहिँ कसरी लान सकिन्छ भने वी ह्याड अ स्टडी सिमिलरली हाम्रो अर्को ग्रुपले पनि चाहिँ डिफ्रेन्ट कन्टिनेन्ट डिफ्रेन्ट कन्ट्रिजहरूमा चाहिँ वर्क गर्नुभयो एन्ड जे वाज अ सुपरभाइजर जो चाहिँ अलरेडी नोबेल पुरस्कारको चाहिँ तपाईँको चाहिँ नोमिनेटेड पनि हुनुहुन्थ्यो उहाँले हामीलाई गाइड गर्नुभएको थियो एन्ड हि ह्याड वर्कड फर 100% रिन्युएबल सिस्टम इन बारबाडोस त्यस्तो आइल्यान्डहरूमा चाहिँ धेरै काम चाहिँ गर्नुभएको थियो उहाँले and we worked under him and we realized like okay practically 100% renewable energy गराउने चाहिँ सकिन्छ कि सकिदैन but definitely like it depends कहाँ गराउने भन्ने कुरा चाहिँ जस्तो in some cases for example आइल्यान्डहरू हजुर जहाँ चाहिँ तपाईँको चाहिँ diesel generator बाट चाहिँ electricity हरु produce भइरहेको छ अनि त्यस्तो केसमा चाहिँ for example introducing solar and if they have other energy renewable energy resources for example tidal or wind or त्यो combination गरेर चाहिँ we have found like they had achieved like 100% renewable energy sources but in practical it's very difficult to get that 100%. We can say like close to 100%, we can say like okay target is 100%, but in practical what we felt like also doing study for that Jamaica case, it was very difficult to achieve 100%. It depends like where we are doing, and there are examples like I said before, like in some of the island, and it's a जहाँ चाहिँ area थोरै छ जहाँ चाहिँ energy consumption नै तपाईको चाहिँ थोरै छ जहाँ चाहिँ energy resources हरु चाहिँ renewable energy resources हरु चाहिँ धेरै छ त्यस्तो केसमा चाहिँ हामीले 100% renewable energy चाहिँ achieve गर्न चाहिँ easy हुन्छ pathway we can create a pathway, we can have a vision, but practically it's very hard to get that 100%.